नमस्ते साथीहरू, फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो नेपाली लोकसेवा युट्युब च्यानलमा। म सुबिन झा। आज हाम्रो नेक्स्ट भिडियो रहेको छ डिफरेन्सेस बिट्विन जीन एन्ड एलिल्स। हामीले क्रोमोजोमको चित्र बनायौं जुन हामीले प्रिभियस क्लासमा पनि गरेको थियौं, जसमा थ्रेड लाइक स्ट्रक्चर सुपर कोइल्ड हुन्छ। थ्रेड लाइक स्ट्रक्चरहरू सुपर कोइल्ड हुन्छ। जति सिम्पल हामी बनाइरहेको छौं त्यति सिम्पलमा हुँदैन, एकदमै कोइल्ड भएको हुन्छ। र यही थ्रेड लाइक स्ट्रक्चरलाई हामीले बाहिर निकाल्यौं है। त्यसलाई हामीले के भन्यौं त? डीएनए भन्यौं। त्यसलाई हामीले के भन्यौं त? डीएनए भन्यौं। मैले भनिसकेको छु 5 सेन्टिमिटर लामो हुन्छ र यो डीएनए को थिकनेस जुन हुन्छ 2 नैनोमीटर को हुन्छ, जुन हामीले प्रिभियस क्लासमा गरिसकेको थियौं। अब यो डीएनए लाई है जीन कसलाई भन्ने त? डीएनए को त्यस्तो सेक्सन जनरल भाषामा हामी अहिले बुझौं। यसको जब हामी मोलिकुलर बेसिसमा जान्छौं तब हामी डिटेलमा पढ्छौं डीएनए, जीन, एलिल्सहरू। अहिले हामी सिंपल भाषामा बुझौं है कि जीन भने के हो त? डीएनए को त्यस्तो सेगमेन्ट जसले प्रोटीन सिन्थेसिस गर्छ, मीन्स प्रोटीनलाई कोड गर्छ। मीन्स जस्तै मानिलियौ यो सेगमेन्ट मीन्स सेक्सन अफ डीएनए व्हिच कोड फॉर प्रोटीन। त्यसलाई हामीले के भन्छौं भने जीन भन्छौं। त्यसलाई हामी के भन्छौं त? जीन भन्छौं। जीन भनेको के हो त? डीएनए को फ्र्यागमेन्ट, डीएनए को सेगमेन्ट, डीएनए को सेक्सन, डीएनए को फ्र्यागमेन्ट, डीएनए को सेक्सन जसले प्रोटीन बनाउँछ त्यसलाई हामी के भन्छौं त? जीन भन्छौं। अब यसमा बुझ्ने कुरा के छ भने नि कि जसले जुन पार्टले प्रोटीन बनाउँछ त्यसलाई हामी भन्छौं के त? जस्तै यति पार्टले मानेको मैले यति पार्टले प्रोटीनलाई कोड गरिरहेको छ, प्रोटीन बनाइरहेको छ भने यति पार्टलाई हामी के भन्छौं त? एक्सोन भन्छौं। अरु जुन पार्टले प्रोटीनलाई कोड गर्दैन, नन कोडिङ पार्ट जसले प्रोटीन बनाउँदैन त्यसलाई हामी के भन्छौं भने इंट्रोन्स भन्छौं। एकदम ध्यान दिनुपर्ने कुरा हो यहाँ। यसको मतलब डीएनए मा एक्सोन पनि हुन्छ, इंट्रोन पनि हुन्छ र यिनीहरुको चर्चा मैले भनिहाले। जब हामी मोलिकुलर लेभलमा जान्छौं यिनीहरुको हामी डिटेल एक्सोन, इंट्रोन, स्प्लाइसिङ यिनीहरुको हामी चर्चा गर्छौं। अहिले हामीले के बुझ्यौं भने यो थ्रेड लाइक स्ट्रक्चरलाई हामीले बाहिर निकाल्यौं, त्यो डीएनए हो। र डीएनए को त्यस्तो सेगमेन्ट, डीएनए को त्यस्तो सेक्सन जसले प्रोटीन बनाउँछ। सिंपल भाषामा जसले प्रोटीन बनाउँछ त्यसलाई हामी के भन्छौं त? जीन भन्छौं। र डीएनए मा कोडिङ पार्ट पनि हुन्छ, नन कोडिङ पार्ट पनि हुन्छ। मीन्स प्रोटीन बनाउने वाला पनि हुन्छ, नबनाउने वाला पनि हुन्छ। र बनाउने वालालाई, प्रोटीन बनाउने वालालाई हामी के भन्छौं त? एक्सोन भन्छौं। नबनाउने वालालाई के भन्छौं त? हामी इंट्रोन्स भन्छौं। नन कोडिङ पार्ट जसले प्रोटीन सिन्थेसिस गर्दैन है। त हामीले के बुझ्यो भने डीएनए र यानी जीनमा फरक। डीएनए को त्यस्तो सेगमेन्ट्स, त्यस्तो पार्ट जसले प्रोटीन बनाउँछ त्यसलाई हामी के भन्छौं त? जीन भन्छौं। प्रोटीन कोडिङ गर्ने एक्सोन, नन कोडिङ पार्टलाई हामीले के भन्यौं त? इंट्रोन्स भन्यौं। अब जीन र एलिलमा के फरक छ त? सबैभन्दा मुख्य पोइन्ट्स, फेरि यो एकदम कन्सेप्ट क्लियर गर्ने पोइन्ट्सहरु हो। जीन र एलिलमा के फरक छ त? एलिललाई हामीले कसरी डिफाइन गर्छौं त? डिफरेंट फॉर्म्स अफ सेम जीन। जस्तै एउटा एक्जाम्पल लिउँ हामी, आई कलर जीन। यसको एलिल्स ब्राउन हुन सक्छ, ब्लू हुन सक्छ, ग्रे हुन सक्छ, ग्रीन हुन सक्छ, इत्यादि कलर को हुन सक्छ। मीन्स
इत्यादि हुन सक्छ। मिन्स हामीले के बुझ्यो भने आई कलर जिन, यो जिनले आई कलरलाई सो गर्यो र एलिनले के सो गर्यो त ब्राउन पनि हुन सक्छ, ब्लू पनि हुन सक्छ, ग्रे पनि हुन सक्छ, ग्रीन पनि हुन सक्छ। यसलाई म फेरि एउटा डायग्नोसिस रूपले बुझाउँ तपाईहरुलाई। फेरि यहाँ सुन्नुस्, हामीले बुझिहाल्यौं कि डीएनए को त्यस्तो फ्र्यागमेन्ट जसले प्रोटिन कोड गर्छ त्यसलाई हामीले भन्यो जिन। मानौ कि यो क्रोमोजोम छ है, मैले मानेको यो क्रोमोजोम छ। अब हेर्नुस् यहाँनिर यो क्रोमोजोम छ है। यो क्रोमोजोममा अगर कसैले यो भनिरहेको छ कि यो पार्टलाई जिन भनिन्छ तो एकदमै गलत हो। एकदम ध्यान दिएर सुन्नुपर्ने कुरा हो। यो पोइन्टलाई कसैले नोटिफाइड गरिरहेको छ कि यो जिन हो, त्यो हुन सक्दैन। क्रोमोजोमको यो पार्ट एउटा पार्टले एउटा एलिल बनाउँछ र क्रोमोजोमको अर्को पार्टले अर्को एलिल बनाउँछ। ध्यान दिनुपर्ने कुरा हो यहाँनिर। अगर यो पार्टलाई कसैले भनिदियो कि यो हो जिन है, यो जिन हो, त्यो हुँदैन है। भन्नुको अर्थ के हो भने क्रोमोजोमको यो पार्टले एउटा एलिल बनाउँछ, क्रोमोजोमको अर्को पार्टले अर्को एलिल बनाउँछ। जस्तै एउटा इक्जाम्पल लिउँ हामी हाइटको, जुन विद्यार्थीहरूले क्लियरली बुझ्छन् हाइटको इक्जाम्पलमा। जस्तै मानिलिउँ क्रोमोजोमको यो पार्टले टल स्मल टी यो एलिल बनायो, क्रोमोजोमको अर्को पार्टले क्यापिटल टी यो एलिल बनायो। यो दुवै एलिल मिलेर जिन बन्छ। जिन के हो त टी र टी, यो के हो त जिन हो, यो के हो त जिन हो र टी मात्रै के हो त एलिल हो। जस्तै यो हामी हाइटको लागि लियौं, अर्को हामी लियौं शेपको लागि लियौं। यहाँ क्यापिटल आर यहाँ स्मल आर हामीले शेपको लागि लियौं। भन्नुको अर्थ यो दुवै मिलेर के बनायो त जिन बनायो। आर आर यो के हो त जिन हो। ध्यान दिनुपर्ने कुरा, मैले एउटा क्रोमोजोम लिए, क्रोमोजोमको कुनै पोइन्टलाई अगर कोही भनिदिन्छ यो पोइन्टलाई यो जिन हो, त्यो हुँदैन। क्रोमोजोमको एउटा पार्टले एउटा एलिल बनाउँछ, क्रोमोजोमको अर्को पार्टले अर्को एलिल बनाउँछ भने यो दुवै एलिल मिलेर के बन्छ त जिन बन्छ। जस्तै टी टी जिन हो, दुवै मिल्यो, आर आर जिन हो। त यसमा यो क्रोमोजोममा कतिवटा जिन छ त, यो क्रोमोजोममा कतिवटा जिन छ त 2 जिन। कुन जिन त यो दुईटा क्यापिटल टी स्मल टी क्यापिटल आर स्मल आर। त यो क्रोमोजोममा कतिवटा जिन छ, 2टा जिन छ। तर एलिल कतिवटा छ त, एलिलको चर्चा गर्ने हो भने एलिल कतिवटा छ त 4वटा छ। 1 2 3 4 एलिल 4वटा छ। ध्यान दिनुपर्ने कुरा हो है। त यो फरक छ जिन र एलिलमा। मिन्स एलिल इज भेरिएन्ट अफ जिन, एलिल इज भेरिएन्ट अफ जिन है। भन्नुको अर्थ के हो भने नि जस्तो मैले भनिहाले कुनै एउटा पोइन्टलाई जिन भनिदैन। कुनै एउटा पोइन्टलाई क्रोमोजोमको यो पार्टले एउटा एलिल बनाउँछ, क्रोमोजोमको अर्को पार्टले अर्को एलिल बनाउँछ र यो दुवै एलिल मिलेर के बन्छ त जिन बन्छ। होला हामीले के पढ्यौं त क्रोमेटिन पढ्यौं, क्रोमोजोम पढ्यौं, डीएनए पढ्यौं, जिन पढ्यौं, एलिल पढ्यौं। तर यति मात्रै कुरा छैन, यिनीहरुमा धेरै है भेग कुराहरू छन् जुन हामी जब मोलिकुलर बेसिसमा पढ्छौं प्रत्येकको बारेमा हामी डिटेलमा डिस्क्रिप्सन गर्छौं है। आजलाई यति नै, धन्यवाद।